नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। देशभर 8 ठाउँमा होल्डिङ सेन्टर स्थापनाका लागि काम भइरहेको उपप्रधानमन्त्री पोखरेलको भनाई। होल्डिङ सेन्टर स्थापनाको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको उल्लेख। आर्थिक वर्ष 2078-79 मा विभिन्न विषयमा कर छुट गर्न निजी क्षेत्रले अर्थ मन्त्रालयलाई सुझाव। व्यक्तिगत पारिश्रमिक आयकरदेखि कार्गो व्यवसायमा लाग्दै आएको टीडीएस घटाउनुपर्ने माग। निषेधाज्ञाको मौका छोप्दै कपिलवस्तु सदरमुकाम तौली हावामा दैनिक उपभोग्य वस्तुको मूल्यमा वृद्धि। उद्योगी, ठूला व्यापारी र बिचौलियाहरूले खाद्य वस्तुमा कालोबजारी। नेपालगञ्ज स्थित भेरी अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढ्यो। सरकारद्वारा 15 करोड विनियोजन। र तेह्रथुममा मुख्य आम्दानीको स्रोत अलैँची फुल्ने सिजनमै सुक्न थाल्यो। रोगले सताउन थालेपछि आम्दानीको स्रोत नै गुम्ने हो कि भन्ने किसानलाई चिन्ता। बिजनेस टुडेको सुरुमा होल्डिङ सेन्टरको तयारी सम्बन्धी समाचार। उपप्रधानमन्त्री तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक ईश्वर पोखरेलले देशभर 8 ठाउँमा होल्डिङ सेन्टर स्थापनाका लागि काम भइरहेको बताउनु भएको छ। बुधबार मारवाडी सेवा समिति नेपालले पशुपति गौशालामा धर्मशालामा गरेको निशुल्क आइसोलेसन सेवा सुरु गर्दै उपप्रधानमन्त्री पोखरेलले देशभरका 8 स्थानमा 1,000 क्षमताको होल्डिङ सेन्टर स्थापना गर्ने बताउनु भएको हो। 7 वटा प्रदेशमा 1 वटा र बाँकी एउटा काठमाडौँ उपत्यकामा होल्डिङ सेन्टर स्थापनाको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको र नेपाली सेनाले निर्माण कार्य प्रारम्भ गरिसकेको जानकारी दिनुभयो। अहिले यही आइसोलेसन सेन्टर निर्माण गर्ने सन्दर्भमा हाम्रो यो चाहिँ होल्डिङ सेन्टरहरू, यो चाहिँ सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7 वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा 1,000 को क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। त्यसको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छ र अब निर्माणको काम नेपाली सेनाले ती 8 ठाउँमा निर्माण कार्य प्रारम्भ गर्दैछ। हामीहरू यो सेमी पर्मानेन्ट भन्नाले यसको लागि मात्रै होइन, जरुरत पर्दा अरू खालका त्यस्ता आपद विपदमा पनि प्रयोग हुन सक्ने ती सेन्टरहरू निर्माण गर्दैछौँ। उपप्रधानमन्त्री पोखरेलले सरकारले अक्सिजनको अभावलाई पूरा गर्नका निम्ति पहल गरिरहेको पनि बताउनुभयो। अहिले दोस्रो लहरमा जो नयाँ चुनौती आयो, त्यो चुनौती खास गरी अक्सिजनसित सम्बन्धित, त्यसको जोडजाम सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यसले एउटा हाहाकार मचाएको छ। कतिपय ठुला ठुला अस्पतालहरू छन्, ती अस्पतालसित अन्योन्याश्रित रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। मारवाडी सेवा समिति नेपालले 51 बेडको निशुल्क आइसोलेसन सेवा सञ्चालन गरेको छ। समितिले पशुपति गौशाला धर्मशालामा अक्सिजन सहितको 51 बेडको निशुल्क आइसोलेसन सेवा सञ्चालन गरेको हो। आगामी आर्थिक वर्ष 2078-79 मा विभिन्न विषयमा कर छुट गर्न निजी क्षेत्रले अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। व्यक्तिगत पारिश्रमिक आयकरदेखि कार्गो व्यवसायमा लाग्दै आएको टीडीएस घटाउन पर्ने भन्दै उनीहरूले सुझाव पेश गरेका हुन्। चालु आर्थिक वर्षमा 36% सम्म पारिश्रमिक आयकर लगाउँदै आएको छ। व्यवसायीहरूले पारिश्रमिक आयकरको वर्तमान स्ल्याब न्यूनीकरण गरी 5, 15 र 25% कायम गरिनुपर्ने माग गरेका छन्। त्यसैगरी आगामी आर्थिक वर्षबाट कर छुटको सीमा बढाउन समेत व्यवसायीहरूले सुझाव दिएका छन्, जसमा व्यक्तिको हकमा 7
लाख रुपैयाँ र दम्पतिको सम्बन्धमा 8 लाख रुपैयाँसम्मको कर छुटको सीमा लागू गर्नुपर्ने उनीहरूले माग छ। साथै उनीहरूले बैंक तथा वित्तीय क्षेत्रमा कायम रहेको 30% करको दर धेरै भएको भन्दै घटाउन सुझाव दिएका छन्। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघले अर्थ मन्त्रालयलाई दिएको सुझावमा ऊर्जा बचत तथा वैकल्पिक ऊर्जाको प्रयोग र वातावरण संरक्षणका लागि गरेको पुँजीगत लगानी सोही आर्थिक वर्षमा खर्च लेख्न पाउनुपर्ने व्यवसायीहरूले औद्योगिक व्यवसाय ऐन 2076 मा भएको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतको सामाजिक कार्य सम्बन्धित संस्था आफैले खर्च गरी हिसाब अधावधिक राख्न पाउनुपर्ने माग राखेका छन्। कोरोना महामारीका बीच कपिलवस्तु सदरमुकाम तौली हावामा दैनिक उपभोग्य वस्तु र रिचार्ज कार्डको मूल्यमा समेत वृद्धि भएको छ। राजनीतिक अस्थिरता र निषेधाज्ञाको मौका छोप्दै उद्योगी, ठूला व्यापारी र बिचौलियाहरूले चामल, तेल, दाल, गेडागुडी, चिनी र अण्डा लगायत खाद्य वस्तुको मूल्यमा वृद्धि गर्न थालेका हुन्। निषेधाज्ञाका कारण महामारीसँग लड्दै गरेका कपिलवस्तुका उपभोक्ताहरू कालो बजारियाहरूको चापमा परेका छन्। आमदानीको स्रोत समेत घटेको अवस्थामा अनेक बहाना देखाउँदै दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने काम ठूला व्यापारीहरूबाट भइरहेको उपभोक्ताहरूको गुनासो छ। अहिलेको कोरोनाको महामारीमा र अहिले लकडाउनको बेलामा यस कपिलवस्तु नगरपालिकामा अहिले खाने सामानहरूमा चिनी, तेल यी सबै सामानमा मूल्य वृद्धि बढेको छ र प्रशासन मौन बसेको पनि छ। यहाँ गरिब जनताले भोकन मरिरहेको छ। त्यसैले गर्दा म यहाँको स्थानीय सरकारलाई र प्रशासनलाई अनुरोध गर्न चाहन्छु कि यहाँको बजारमा यो कालो बजारी रोक्नको लागि अनुगमन एकदमै जरुरी छ। त्यसैले गर्दा यो अनुगमन गरेपछि गरिब जनता पनि राहत पाउँछ। निषेधाज्ञा सुरु हुनुअघि प्रति किलो 30 रुपैयाँले वृद्धि हुँदै चिनीको मूल्य 60 रुपैयाँबाट 90 रुपैयाँ पुगेको छ। मासको दाल प्रति किलो 10 रुपैयाँ वृद्धि हुँदै 164 बाट 174 रुपैयाँ पुगेको छ। तेलमा प्याकेट 80 रुपैयाँ वृद्धि भएको छ। तेल प्रति लिटर 200 देखि 280 पुगेको छ। 100 रुपैयाँ पर्ने रिचार्ज कार्डको 110 मा बिक्री भइरहेको छ। यस विषयमा प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेय तोकेको मूल्यभन्दा कसैले बढी लिएको पाइए स्थानीय पालिका र प्रशासनलाई खबर गर्न आग्रह गर्नुभएको छ। निषेधाज्ञाको अवधिमा यो औषधि पसल, खाद्यान्न पसल, फलफुल पसलहरूमा मूल्य वृद्धि भएको हुन सक्छ। यस्तो बेलामा उपभोक्ता आफै पनि सचेत हुनुपर्छ र एमआरपी अधिकतम मूल्यभन्दा बढी पैसा तिर्न हुँदैन। कसैले अधिकतम मूल्यभन्दा तोकिएको अधिकतम मूल्य सूची हेरेर पेमेन्ट गर्नुपर्छ। कसैले बढी मागेको छ भने नजिकको सुरक्षाकर्मी, स्थानीय पालिका अथवा जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेमा हामी कारबाही गर्न सक्छौँ। यसरी निषेधाज्ञामा व्यापारीले मनलाग्दी मूल्य वृद्धि गर्दा पनि प्रशासनले अनुगमन नगरेको उपभोक्ताहरूको भनाइ छ। सामान्य रुगाखोकीका औषधिमा पनि मनलाग्दी मूल्य तोकिएको छ, तर पनि अनुगमन गर्ने निकाय भने मौन भएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कपिलवस्तु सहकर्मीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाका कारण दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नेहरूलाई समस्या पर्न थालेपछि नेपाल तरुण दल सुनसरीले खाद्यान्न सहयोग सुरु गरेको छ। कोरोना नियन्त्रणका लागि सुनसरी प्रशासनले निषेधाज्ञा जारी गरेपछि रोगसँगै दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नेहरू भोकले मर्ने अवस्था नआओस् भनेर तरुण दलले खाद्यान्न अभियान थालेको हो। समस्या परेकाहरूले आफूलाई टेलिफोन मार्फत सम्पर्क गरे आफूहरू घरमै पुर्याउन तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङले बताउनुभयो। हामीले आजको मितिदेखि भोक रोग सँगसँगै भोकको समस्यालाई केही हदसम्म सहयोग गर्ने हेतुले हामीले खाद्यान्न सामग्री वितरण गर्ने कार्यक्रम अगाडि सारेका छौं। जस अनुरूप हामीले तरामा रहनुहुने, मेरा घरका आसपासमा रहनुहुने मानिसहरूलाई खाद्यान्न सामग्रीको आवश्यकता परेको खण्डमा मेरो घरमा आए तपाईहरुलाई चाहे जति खाद्यान्न सामग्री लिएर जान सक्नुहुनेछ भने तपाईहरु यहाँभन्दा अलि टाढै यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुभयो भने मेरा साथी या म आफै तपाईलाई उक्त खाद्यान्न सामग्री लिएर त्यहाँ उपस्थित हुनेछु।
तरुण दलले कोरोनाको दोस्रो लहरको प्रभाव सुनसरीमा पर्न थालेपछि मास्क, सेनिटाइजर, साबुन लगायतका स्वास्थ्य सुरक्षाका सामग्रीहरू समेत वितरण गर्दै आउनु भएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढेको छ। सरकारले भेरी अस्पताल नेपालगञ्जलाई अक्सिजन प्लान्ट, अक्सिजन ट्याङ्क र अक्सिजन पाइपलाइन विस्तारका लागि 15 करोड रुपैयाँ विनियोजन गरेपछि काम अघि बढेको हो। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढेको छ। सरकारले भेरी अस्पताल नेपालगञ्जलाई अक्सिजन प्लान्ट, अक्सिजन ट्याङ्क र अक्सिजन पाइपलाइन विस्तारका लागि 15 करोड रुपैयाँ विनियोजन गरेपछि अक्सिजन प्लान्ट र पाइपलाइनको विस्तारको काम अघि बढेको हो। यो स्टोरेज ट्याङ्क हो। यसमा 20,000 लिटर लिक्विड अक्सिजन जम्मा गर्न सकिने बताइएको छ। त्यसलाई ग्यास बनाएर सेन्टर पाइपलाइनबाट बेडमा पुर्याइनेछ। अक्सिजन ट्याङ्क जडान भइसकेको तर त्यसमा अक्सिजन रिजर्भ गर्नको लागि भारतबाट लिक्विड अक्सिजन ल्याइनेछ। लिक्विड अक्सिजन आइसकेपछि त्यसको 7 दिनसम्म प्रत्येक बिरामीलाई अक्सिजन पुर्याउन सकिने भएको छ। तपाईको मिडियाको माध्यमले म स्पष्ट गर्न के चाहन्छु भने त्यो एउटा चाहिँ अक्सिजन चाहिँ रिजर्भ गरेर राख्ने चाहिँ ट्याङ्की हो, जुन कुरा चाहिँ तपाईको सङ्घीय सरकारको सहयोगमा चाहिँ भेरी अस्पतालमा ल्याइएको हो। हिजो मात्र त्यसलाई चाहिँ जडान पनि गरिसकिएको छ, तर त्यो जडानको प्रक्रिया अझै मलाई लाग्छ 2-4 दिन लाग्ला, किनभने त्यसमा मेन कुरा चाहिँ अक्सिजन रिजर्भ गर्नको लागि पनि एउटा लिक्विड पदार्थ आउँछ जुन चाहिँ हाम्रो इन्डियाबाट सप्लाई हुन्छ। त्यो अझै हामीले पाइसकेका छैनौँ। अब लकडाउनको कारण होला या कुनै सिस्टमको कारण होला, त्यो लिक्विड आइसकेपछि त्यसको मुख्य रोल के हुन्छ भने जहाँबाट हाम्रो अक्सिजन सप्लाई हुन्छ त्यहाँबाट ल्याएर त्यो चिज हालिसकेपछि आजको स्थितिमा हामीले चाहिँ 7 दिनसम्म चाहिँ त्यो ट्याङ्कीबाट चाहिँ प्रत्येक बिरामीलाई चाहिँ अक्सिजन पुगाउन सक्छौँ। उपचारको क्रममै अक्सिजन नपाएर बिरामीहरू दिनानुदिन मृत्युशय्यामा पुग्नुपर्ने बाध्यता रहेको अवस्थामा नयाँ व्यवस्थाले निकै सहयोग पुग्ने विश्वास गरिएको छ। उपमहानगरपालिकाले 3 महिना पहिले अक्सिजन ट्याङ्क जडान गर्नुपर्ने कुरा उठाएको थियो। त्यतिबेला सम्बोधन भइदिएको भए अहिले बाँकेमा यस्तो अवस्था नआउने बताइएको छ। हाम्रो जोड भेरी अस्पतालमै अक्सिजन प्लान्ट जोड्नुपर्छ भनेर 3 महिना अगाडिदेखि हामीले यो कुरा उठाएको हो। 3 महिना अगाडि प्रोसेस पनि अगाडि बढेको थियो, तर विभिन्न कारणले गर्दा त्यो प्रोसेस अगाडि बढ्न सकेन र अहिलेको यो महामारीले गर्दाखेरि अक्सिजन प्लान्टको ट्याङ्क चाहिँ आइसकेको छ र भेरी अस्पतालमा त्यो ट्याङ्क जडान हुने काम भइसकेको छ। अब हामीलाई पर्याप्त मात्रामा लिक्विड अक्सिजन जो चाहिँ भारतबाट मात्रै निर्यात हुन्छ त्यो हामीलाई प्राप्त भयो भने भेरी अस्पतालले यो चाहिँ अहिले जुन अक्सिजनको समस्या छ त्यसलाई थेक्न सक्छ र नेपालगञ्ज मेडिकल कलेज कोलपुरले पनि आफ्नै प्लान्ट अक्सिजन प्लान्ट लगाएको हुँदाखेरि पनि त्यहाँ पनि पर्याप्त मात्रामा हामीले लिक्विड अक्सिजन दिन सक्यौँ भने त्यसपछि त्यहाँ पनि हामीलाई अक्सिजनको समस्या चाहिँ समाधान हुन्छ। बाँकेको भेरी अस्पताल लगायत विभिन्न अस्पतालहरूमा अक्सिजन र बेड नपाएर कोरोना संक्रमितहरूको मृत्युदर बढ्ने गरेको बताइएको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। नेपाल राष्ट्र बैंकले निषेधाज्ञा अवधिभरमा ग्राहकबाट कर्जा असुली गर्दा अतिरिक्त शुल्क नलिन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। चालू आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा गर्दै राष्ट्र बैंकले निषेधाज्ञाका बेला ऋणीसँग अतिरिक्त शुल्क नलिन निर्देशन दिएको हो। यसैगरी कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाउने समेत राष्ट्र बैंकले जनाएको छ। समीक्षा मार्फत राष्ट्र बैंकले महामारी नियन्त्रणका लागि सञ्चालन हुने उद्योगहरूलाई समेत केही राहत दिने आश्वासन दिएको छ। नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा माग भएमा बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा नै कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइने राष्ट्र बैंकले जनाएको छ। यसैगरी नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्टको लागि 50 करोड रुपैयाँसम्म तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि 20 करोड रुपैयाँसम्मको कर्जालाई 1 वर्षको लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउन राष्ट्र बैंकले जनाएको छ। प्रदेश 1 सरकारको 4 करोड 84 लाख लागतमा निर्माण भइरहेको दिङला बहुउद्देश्य धर्मशालाको काम 90% भन्दा बढी सम्पन्न भएको छ। मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको धर्मशालाको करिब 14 महिनाको अवधिमा 90% काम सम्पन्न भएको हो। एक रिपोर्ट।
बालागुरु खडानन्दको जन्मभूमि भोजपुरको दिङलामा प्रदेश सरकारले शुरू गरेको धर्मशालाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। खडानन्दको पुण्यभूमिलाई विकास गर्ने लक्ष्यका साथ निर्माण गरिएको धर्मशालाको 90% काम सम्पन्न भएको छ। निर्माण कम्पनीका अनुसार यही वैशाख महिनाभित्र सम्पन्न गर्ने लक्ष्य भए पनि भुक्तानीमा भएको कारण केही ढिला सम्पन्न हुने भएको छ। लगभग हामीले 1 वर्ष अलिकति धेरै भयो, 13-14 महिना चाहिँ भयो होला। हामीले यो भवन सक्नुपर्ने भनेको यो आउने असोज 22-23 सक्नुपर्ने, यसको डेट अन्तिम डेट। तर हाम्रो अहिले जुन भुक्तानीको समस्या भयो होइन, हामीसँग भएको जति स्रोत साधन हामीले युज लगाइसक्यौँ। अब पनि चाहिँ प्रदेश सरकारबाट भुक्तानी नभएपछि अब र पनि काम त अझै यो महिनासम्म सक्ने भन्ने टार्गेट चाहिँ छ अझै पनि। 3 तला रहेको भवन 30 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको छ। निर्माण अवधि आगामी असोज महिनासम्म भए पनि तोकिएको अवधिभन्दा अगाडि सक्ने लक्ष्य रहेको कम्पनीको भनाइ छ। धर्मशाला निर्माणले विभिन्न समयमा हुने मेला, महोत्सव तथा अन्य विविध कार्यक्रमलाई व्यवस्थापन गर्न सहजता हुने जनाएको छ। प्रदेश सरकारले विशेष महत्त्वका साथ योजना सञ्चालन गरिरहेकाले यसले खडानन्द नगरपालिकाको विकासमा टेवा पुग्ने जनाएको छ। प्रदेश नम्बर 1 को सहरी विकास कार्यालय धनकुटा बाट चाहिँ विनियोजित बजेटबाट निर्माण भइरहेको भवन हो। यसको खास अब हाम्रो खडानन्द नगरपालिकाको रामचन्द्र मन्दिर नजिकै रहेको, पहिलादेखि परापूर्वकालदेखि नै यहाँ चाहिँ मन्दिर, त्यस पछाडि मेलाहरू, बाला चतुर्दशी, रामनवमी मेलाहरू लाग्दै आइरहेको र अत्यन्तै बढी भक्तालुजनहरू आउनुहुने र आए पछाडि चाहिँ बस्ने ठाउँको अभाव, सानो बजार भएको कारणले र त्यस्तै विशेष गरेर भक्तालुजनहरूलाई नै यसको उद्देश्य भनेको चाहिँ त्यही मैले भनेकै बाहिर फेरबाट आउने मान्छेहरूलाई, यात्रुहरूलाई बस्ने सुविधा होस् र चाहिँ यो तीर्थालुहरू चाहिँ यहाँ प्रशस्त मात्रामा आउनुहुन्छ भन्ने हो। र यसको नाम हामीले बहुउद्देश्य भनेर राखेका छौँ। बहुउद्देश्य भनेपछि यसमा बिहा, वर्तमान, धार्मिक कार्यहरू पनि यहीभित्र चाहिँ हुन सकोस् र व्यापारिक केन्द्र जस्तो चाहिँ तल हामीले सटर राखेका छौँ। यो सटर राख्दाखेरि चाहिँ व्यापार पनि भएको हुनाले यो विभिन्न उद्देश्यसँग संलग्न होस् भन्ने उद्देश्यले हामीले चाहिँ बहुउद्देश्य धर्मशाला भनेर यो धर्मशालाको नाम चाहिँ बहुउद्देश्य भनेर राखेका छौँ। निर्माण भइरहेको धर्मशालाको अनुगमन तथा निर्माणका क्रममा आइपर्ने समस्याका विषयमा खडानन्द नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। भवनलाई गुणस्तरीय तवरबाट समयमा सम्पन्न गराउन नगरपालिकाले पहल गरिरहेको छ। कामहरू बाँकी अब मात्रै धेरै काम सकिएको छ, बाँकी अब फिनिसिङका कामहरू बाँकी छ, अरू चाहिँ सर्वे भइरहेको छ। यो चाहिँ बहुउद्देश्य धर्मशालाको रूपमा होइन प्रयोग गर्ने भनेर यसको चाहिँ भवन निर्माणमा मेन उद्देश्य त्यो हो। यहाँ चाहिँ तपाईँको यो पार्टी प्यालेसलाई चाहिँ टप फ्लोरमा पार्टी प्यालेस प्रयोग गर्ने भनेर, दोस्रोमा चाहिँ हाम्रो चाहिँ भवनहरू चाहिँ गेस्ट हाउसको रूपमा प्रयोग गर्ने र ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो चाहिँ कमर्सियल भवन, कमर्सियल व्यापारिक प्रयोजनको लागि त्यसको लागि चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ हामीले त्यसको व्यवस्था गर्ने गरी निर्माण गर्न लागेको हो। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको दिङला बजारको विकासमा प्रदेश सरकारले महत्त्वको साथ विभिन्न योजनाहरू सञ्चालनमा ल्याएसँगै स्थानीय उत्साहित बनेका छन्। भोजपुरबाट विनोद आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कालो सुनको नामले परिचित अलैँची खेतीबाट आमदानी नहुने हो कि भन्ने चिन्ता तेह्रथुमका किसानमा देखिएको छ। फूल फुल्ने सिजनमै अलैँचीको बोट सुक्न थालेपछि किसान निराश भएका हुन्। प्रतिमन 1 लाख रुपियाँसम्म पाइने अलैँची खेतीमा आकर्षित भएका तेह्रथुमका किसानहरू यसपालि निकै चिन्तित भएका छन्। पर्खोली खेतीभन्दा राम्रो आमदानी हुने भएपछि अलैँची लगाएका किसानहरूले यसपालि उत्पादन नै निकै कम हुने भएपछि चिन्तित भएका छन्। मुख्य आमदानीको स्रोत अलैँची फुल्ने सिजनमै अलैँचीको बोट सुक्न थालेको छ। गत वर्षसम्म 6 मनसम्म उत्पादन भएको बगानमा यस वर्ष 5 किलो पनि उत्पादन नहुने देखिएको छ।
खै अलैँची न मौसमले हो न केले हो सबै हेर्दाखेरि बैराग लाग्दो पयालो नपयालो भइरहेछ। सदा अब यो 2 साल अगाडिदेखिसम्म हामी 6 मन 7 मनसम्म बनाउँथे, अहिले भनेको 5 किलो पनि नहुने अवस्था पुगेको छ। जिल्लाको ग्रामीण क्षेत्रमा पछिल्लो समय अलैँची खेती फस्टाउँदै गएको छ। यहाँका किसानले 5 रोपनीदेखि 50 रोपनीको क्षेत्रफलमा खेती गर्दै आएका छन्। तर रोगले सताउन थालेपछि आम्दानीको स्रोत नै गुम्ने हो कि भन्ने चिन्ता किसानहरूमा छ। अहिलेको यो अलैँची फुल्ने सिजनमा सबै मरिसक्यो। अलैँचीको सिजन अलैँचीमै हाम्रो यो आम्दानीको स्रोत हो। अहिलेको साल छैन। खेतीयोग्य जमिन मासेर किसानहरू ओसिलो तथा भिरालो जमिनमा राम्रो उत्पादन हुने अलैँची खेती विस्तार गर्दै आएका छन्। खडेरीका कारण अलैँचीको जरा सुकेर ढुसी नास रोगका कारण बगानहरू सुक्न थालेको कृषि शाखा कार्यालय छत्थरका गाउँपालिकाले जनाएको छ। चैततिर एउटा मनसुन आयो, त्यसले केही जमिनहरू भिजाउँदाखेरि अलैँचीको चाहिँ जरा माथि कुद्ने एउटा बाली हो। त्यो थोरै मात्रा मात्रै सिँचाइ हो। भोलिपल्टदेखि खडेरी भएको हुनाले चाहिँ त्यो माटोमा एक किसिमको तापक्रम भएर त्यसमाथि माटो नै तातोपना भएर त्यो जराहरूको चाहिँ बोक्रा पिल्सेर र त्यसमा बोक्रा पिल्सेपछि ढुसीनासले चाहिँ आक्रमण गरेर अहिलेको बगान मर्ने क्रममा छ। अहिले फिल्ड सशर्त हेरेर आउँदाखेरि मैले त्यो पाइरहेको छु। अलैँची यस क्षेत्रका किसानहरूको मुख्य आय आर्जनको स्रोत पनि हो। तसर्थ अलैँची खेतीमा आएको समस्यालाई निराकरणको लागि सरकारवाला निकाय तथा कृषि कार्यालयले ध्यान दिन आवश्यक छ। तेह्रथुम सहकर्मी रेवत पार घरीको रिपोर्ट। काठमाडौँको कालीमाटी तरकारी बजारमा व्यापारी र उपभोक्ताको भिड बढेको छ। सरकारले कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेपछि तरकारी बजारमा उपभोक्ताको भिड बढेको हो। नयाँ नियम अनुसार बजार राति 1 बजेदेखि बिहान 7 बजेसम्म खुल्ने भएपछि कालीमाटी तरकारी बजारमा भिड बढेको हो। उपभोक्ताहरू तरकारी किन्नका लागि रातिदेखि नै कालीमाटी बजार पुग्ने गरेका छन्। तरकारी किन्न गएका उपभोक्ताहरू बिना मास्क तरकारी किन्न जाने गरेको पाइएको छ। भिडमा भौतिक दूरी पनि पालना नगरिएको जनाइएको छ, जसका कारण कालीमाटी तरकारी बजारमा संक्रमणको जोखिम बढेको छ। यता कालीमाटी तरकारी बजार बाहिर प्रहरीले कडा जाँच गरेको भए तापनि भित्र भने कुनै मापदण्ड पालना नगरेको गुनासो रहेको छ। लगातार केही दिनदेखि नयाँ उचाइ कायम गर्दै आएको नेप्से सूचक बुधबार भने ओह्रालो लागेको छ। साताको चौथो कारोबार दिन नेप्से 13.09 अङ्कले घटेर 2780.81 बिन्दुमा थामिएको हो। नेप्से सूचक ओह्रालो लागे पनि कारोबार रकममा भने वृद्धि देखिएको छ। यस दिन कुल 11 अर्ब 95 करोड 80 लाख 97 हजार भन्दा बढी रुपैयाँको कारोबार भएको छ। यो रकम मंगलबारको तुलनामा बुधबार करिब 6 लाख रुपैयाँले बढिरहेको छ। मंगलबार 214 कम्पनीको 1,32,369 पटकको कारोबारबाट 2 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन कारोबारमा आएका 13 उपसमूहमध्ये 5 उपसमूहको सूचक सकारात्मक देखिएका छन् भने बाँकी 8 समूहको सूचक नकारात्मक देखिएका छन्। मंगलबार 5 वटा कम्पनी सर्किट लेभलमा कारोबार भएको छ। कारोबारको आधारमा मंगलबार नेपाल रि-इन्स्योरेन्स कम्पनी लिमिटेडको 55 करोड 69 लाख 18 हजार सहित पहिलो स्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। देशभर 8 ठाउँमा होल्डिङ सेन्टर स्थापनाका लागि काम भइरहेको उपप्रधानमन्त्री पोखरेलको भनाई। होल्डिङ सेन्टर स्थापनाको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको उल्लेख। आर्थिक वर्ष 2078-79 मा विभिन्न विषयमा कर छुट गर्न निजी क्षेत्रले अर्थ मन्त्रालयलाई सुझाव। व्यक्तिगत पारिश्रमिक आयकरदेखि कार्गो व्यवसायमा लाग्दै आएको टिडीएस घटाउनुपर्ने माग। निषेधाज्ञाको मौका छोप्दै कपिलवस्तु सदरमुकाम तौली हावामा दैनिक उपभोग्य वस्तुको मूल्यमा वृद्धि। उद्योगी, ठूला व्यापारी र बिचौलियाहरूले खाद्य वस्तुमा कालोबजारी। नेपालगञ्ज स्थित भेरी अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढ्यो। सरकारद्वारा 15 करोड विनियोजन। र तेह्रथुममा मुख्य आम्दानीको स्रोत अलैँची फुल्ने सिजनमै सुक्न थाल्यो। रोगले सताउन थालेपछि आम्दानीको स्रोत नै गुम्ने हो कि भन्ने किसानलाई चिन्ता।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।